पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि। चितौनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगका लागि हुन लागेको च्यारिटी क्रिकेट अर्थात् मातृभूमि कप प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएका छन्। प्रतियोगितामा कलाकारहरूको दुई टोली र राष्ट्रिय क्रिकेटरको दुई टोलीले प्रतिस्पर्धा गर्नेछन्। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको क्रिकेट मैदानको सहयोगका लागि हुन लागेको प्रतियोगिता शनिबार बिहान 10 बजेबाट सुरु हुनेछ। गत शनिबार नै हुने भनिएको खेल वर्षाका कारण स्थगित गरिएको थियो। धुर्मुस सुन्तली फाउन्डेसनले शुक्रबार पत्रकार सम्मेलन गर्दै शनिबार हुने खेलका लागि सबै तयारी पूरा भएको, यो रङ्गशालाले सबैलाई जोड्ने प्रयास गरेको र यसको निर्माणमा सबैले साथ दिन आग्रह पनि गरेका छन्। पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काले धुर्मुस सुन्तली फाउन्डेसनले पवित्र काम गरेकाले यसमा सबैले साथ दिनुपर्नेमा जोड दिएका थिए। च्यारिटी खेलबाट उठ्ने कुल रकमको 15% बारामा हावाहुरीबाट ज्यान गुमाएको परिवारलाई सहयोग गर्ने पनि बताइएको छ। क्रिकेटर र कलाकारलाई ए र बी टोलीमा विभाजन गरेर शनिबार खेलाइनेछ। क्रिकेटरको ए टिमको नेतृत्व पारस खड्का र बी टिमको नेतृत्व ज्ञानेन्द्र मल्लले गर्नेछन्। कलाकारको ए टिमको नेतृत्व मदन कृष्ण श्रेष्ठ र बी टिमको नेतृत्व हरिवंश आचार्यले गर्नेछन्। क्रिकेटर बीचको खेल अगाडि कलाकार बीचको 10 ओभरको खेल हुनेछ।